माओवादीको अघिको लडाकुका नाममा करिब अडचालिस सय भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट दुई दुई लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ खाल। के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने निरङ्कुश हुनु पाइने प्रधानमन्त्रीलाई त्यो छुट छैन अयोग्यले त दुई लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस् अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु दिन दाडै देश लुटिएको छ सहमुखस्तो दे, हामीलाई कुनैहरू छैन प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइन यहाँ विश्वासको मध्येको होइन सरकारले रकम दिने काम बन्द गर्नुपर्छ माननीय श्री रवि लामी छाने र मान्य श्री स्वर्णिम वाग्लेलाई सभा एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु मान्य श्री लक्ष्मी महतो कोइरीको सम्बन्धमा प्रतिनिधि सभा नियमाले दुई हजार उनासी सभाबाट पारित भइसकेपछि नियम दुई सय अडचालिससँग सम्बन्धित विषयमा सभामुखलाई कुनै जानकारी प्राप्त नभएको बेहोरा म अवगत गराउन चाहन्छु मान्य सदस्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत तनहुँ क्षेत्र नम्बर एकबाट निर्वाचित चितौँ क्षेत्र नम्बर दुई र तनहुँ क्षेत्र नम्बर एकबाट निर्वाचित भई आउनुभएका प्रतिनिधि सभा सदस्य माननीय श्री रवि लामिछाने र मान्य श्री स्वर्णिम वाग्लेलाई सभा एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु हाम्रो पार्टीको सर्दीय अध्यक्ष केपी शर्मा ओली झापामा पार्टी, पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवाञ्छित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गा मुढा गर्ने कोसिस भएको छ शान्ति भङ्ग गर्ने प्रयास भएको छ प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र सत्रवटा टाँका लगाइएको छ प्रहरी हवलदार हवलदारसन्न अवस्थामा छन् यस्ता अवांछित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ यस्तो गलत कामका नीति सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षको दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र वर्षना पनि हामी गर्न चाहन्छौँ सभामुख महोदय सभामुख महोदय देशको अर्थतन्त्र सङ्कटग्रस्त छ भयावह अवस्थामा छ हामी सबैलाई थाहा छ सभामुख महोदय आज राज्य कोषबाट राज्य कोषमा रकम नभएको भन्दै असी अरबभन्दा बढी विभिन्न आयोजनाहरूलाई भुक्तानी दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ पन्ध्र अरब शिक्षा र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ पाँच अरब वृद्ध वृद्धाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ पाँच अरबभन्दा बढी बिमा र विपन्न कार्यक्रम का अन्तर्गत का राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ जस कारणले बीम बिम बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा बिस अरब राज्यले तिर्नुपर्ने ऋणको सामना ब्याज तिर्न नसकेको अवस्था छ यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय र अहिले अनिवार्य दायित्व करिब एक खर्ब बिस अर्बभन्दा बढी छ यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय मैले सुन्दैछु हामी सुन्दैछौँ हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ स्थानीय र प्रदेश सरकारलाई दिने समानीकरण अनुदानमा पचास प्रतिशत बजेट कटौती गरिएको छ जसले गर्दा अहिले स्थानीय तह प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्था पुगेका छन् त्यहाँका कर्मचारी तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्था पुगेको छ यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय तर हामी सुन्नु परेको छ आज माओवादीको ऐक्य लडाकुका नाममा करिब अडचालिस सयभन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट दुई दुई लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ खाल र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख हुँदै एक अर्ब चालिस करोड रुपियाँ शान्ति प्रक्रिया प्रक्रियाका बाँकी काम पुरा गर्नको लागि चालु आर्थिक वर्षमा छुट्याइयो तर आज सत्यनिपूर्ण तथा मेलमिलापको काम का थाँती राखिएको छ त्यतातर्फ सरकारको चिन्ता छैन त्यसबाट पैसा निकाल्न धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय हिजो अनमिल्ने प्रमाणितकरण गरेका लडाकुहरू पछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला दुई हजार चार सय एकाउन्नजना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन ती व्यक्ति कहाँ रहे थाहा भएन तिनका नाममा पन्चानब्बे करोड रुपियाँ पैसा तत्काल नेकपा माओवादीको नेतृत्व ने ने पैसा बुझेर लिएर गयो त्यो पैसा कहाँ गयो महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्वित अवस्थामा छ छु महोदय हामी भन्न चाहन्छौँ शान्ति प्रक्रियाको प्रक्रियाहरू पुरान्तरण नसोच्ने त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौँ पैसा निकालेर लिएर जाने गरिबले नुन किनेर खान सक्ने अवस्था छैन दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन तरकारी किनेर लगाएर घर पकाएर खान सक्ने अवस्था छैन गरिब मर्ने स्थितिमा फुइसकेको छ तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि दिस दिन दहाडै देश लुटिएको छ सहमुख हुँदै यस्तो कुरा हामीलाई कुनै अन्त स्वीकार छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ सहमुहोदय यो कुरो सदा सहायतालाई हामी सदा सहायताका साथ उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने यसलाई गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार भन्ने कुरा म राख्न चाहन्छु महोदय यो सदनमा कहिलेकाहीँ अचम्म अचम्मको कुराहरू सुन्नु पाइन्छ विकास बजेटहरू कटौती हुँदैछन् कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने एक अरब चालिस लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ यो कस्तो न्याय हो यहाँ बस्ने तमाम माननीयजीहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूले मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय म सभामुख महोदय मा मार्फत म सरकारले सचेत गराउन चाहन्छु उहाँलाई प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइन यहाँ विश्वासको मत दिएको होइन नेपाली जनता ले प्रतिनिधित्व गरेको नेपाली जनताले भोट दिएर जितेर आएको माननीय संसदहरूले मत दिएर उहाँहरूले जिताएर प्रधानमन्त्री बनाएको छ प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने निरङ्कुश हुनु पाइने प्रधानमन्त्रीलाई त्यो छुट छैन उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुलमुखले लिनुहुन्छ त्यसकारण तत्कालै यो गलत निर्णय कर्मचारी मारा निर्णय नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू भएको छ मन्त्रालय मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ त्यो पैसा त्यसमा लागु गर्नुपर्छ सभामुख महोदय मैले यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु लक्ष्मी महतो कोइलीको बारेमा मान्ने सभामुख महोदय मैले कुरा उठाउँदाखेरि एकजना मान्नेले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ सभामुख महोदय अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई महासचिवका नाउँमा संसद सचिवालयलाई ला, चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर रा, सुन्नमा आएको छ सभामुखमध्ये संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ त्यसैले संविधानको धारा उनासी घ प्रतिनिधि सभा नियावली दुई हजार अडचालिसको घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन आजसम्म निलम्बित नहुनुको कारण के हो संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सहमु महोदय त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुभकको बारेमा सबै देशका नागरिक योग्य छन् अयोग्यले त दुई लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस् अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ यो काम सहत्ताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस् यो बन्द गरियोस् भनेर अनुरोध गर्न चाहन्छु धन्यवाद राष्ट्रिय आविष्कार केन्द्रका सभापति तथा म्याक्सेसे अवार्ड विजेता महावीर पुन नेपालका लागि गहना हुनुहुन्छ उहाँले अनुसन्धानको क्षेत्रमा गरेको योगदान आफैमा प्रशंसनीय छ आविष्कार र अनुसन्धानमा सरकारको तर्फबाट प्रभावकारी काम गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएको थियो तर उहाँको मागलाई सरकारले सुनेन अनुसन्धान नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको एक प्रतिशत रकम छुट्टाएर नवप्रवर्तन र आविष्कार कोषमा राखिनुपर्ने सो कोषको रकम सहज तरिकाले समयमा नै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीलाई उपलब्ध गराउन सार्वजनिक खरिदेन छुट्टै अनुसन्धान नवप्रवर्तन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिदन बनाउनु पर्ने लगायतका माग राखेकोमा ती माग पुरा नभएपछि उहाँले आजबाट आन्दोलन सुरु गर्नुभएको छ सभामुख महोदय महावीर पुलले राखेका जायज माग पुरा गराउन सरकार तयार हुनुपर्छ भन्ने मेरो जोरदार माग छ नेपालमै अनुसन्धान र आविष्कारको क्षेत्रमा केही गर्छौँ भन्ने युवाहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्छ स्वदेशमा अवसर नपाएका का कारण कैयौँ नेपाली युवाहरू विदेशमा पुगेर त्यहाँ नयाँ नयाँ आविष्कारको नया काममा लागेका छन् त्यसैले सभामुख महोदय महावीर पुन जस्ता अनुसन्धानमा परेका व्यक्तिलाई आन्दोलन गर्न पर्ने वातावरण होइन प्रोत्साहन करने वातावरण निर्माण में लग म को गंभीर ध्यान करना चाहूँ धन्यवाद